मेलम्ची खानेपानी आयोजना निर्माणको लागि सबै चहल पहल हुने यो ठाउँ सुनसान छ, एक कोही पनि व्यक्ति छैनन्, एक दुईजना सुरक्षा गार्ड बाहेक यहाँ कोही पनि देखिँदैन। यति बेला म मेलम्ची खानेपानी आयोजनाको मुख्य प्रवेशद्वार अम्बाथानमा रहेको छु र यहाँबाट काठमाडौँमा दैनिक 17 करोड लिटर पानी लाने योजना बनाइएको छ। सिएमसी इटालियन ठेकेदार कम्पनीसँग ठेक्का रद्द गरिसके पछाडि अहिले यहाँको काम ठप्प छ। यो क्षेत्र पुरै सुनसान रहेको छ, यहाँ काम भइरहेको थियो, यो काम हुँदाहुँदै छोडिएको छ। तपाईँ यता देख्न सक्नुहुन्छ, यो निर्माण सामग्रीहरू बनाउँदैको अवस्थामा छोडिएको छ, चिया लागेको पनि देखिन्छ। यो यहाँको काम पुरै छोडिएको छ र यहाँ अहिले पुरै सुनसान छ, यहाँ कामदारहरू कोही पनि छैनन्। मुख्य काम भनेको चाहिँ यहीँ रहेको थियो, यो हेडवर्क्सको काम लगायत अरू 10% काम चाहिँ अझै बाँकी छ यो मेलम्ची खानेपानी आयोजनाको। काठमाडौँवासीको वर्षौँदेखिको सपना मेलम्ची खानेपानी, गत दसैँमा नै यो पानी काठमाडौँ गइसक्ने भनेर सरकारी अधिकारीहरूले दावी गरिरहेका थिए, तर आयोजनाको कामले गति लिन नसक्दा ठेकेदार कम्पनी र सरकारबिच कुरा नमिल्दाखेरि चाहिँ मेलम्ची खानेपानी आयोजनाको काम अहिले रोकिएको छ र यो बगिरहेको पानी काठमाडौँमा दैनिक 17 करोड लिटर पानी पुग्नेछ आयोजना निर्माण भए पश्चात। तर इटालियन ठेकेदार कम्पनी सिएमसीसँग सरकारले ठेक्का रद्द गरिसके पछाडि मेलम्ची खानेपानी आयोजनाको काम रोकिएको छ र यो काम कहिले सुरु हुन्छ भन्ने अझै टुङ्गो लागेको छैन। मेलम्ची खानेपानी आयोजनाको कामसँग अझै 10% बाँकी रहेको छ भनिएको छ र त्यो काम कहिले सकिन्छ र यो पानी कहिले काठमाडौँ पुग्छ अझै अन्डियलमा रहेको छ। काठमाडौँमा मेलम्चीको पानी जाने मुख्य प्रवेशद्वार यो रहेको छ र यहाँबाट सुरु हुनेछ काठमाडौँ जाने पानीको मार्ग र यो सुरु मार्ग झन्डै 27 किलोमिटर लामो छ र यसका चाहिँ 3 अडी पोइन्ट रहेका छन् र यो भाग देख्नुहुन्छ, यहाँ चाहिँ अझै हेडवर्क्सको काम गर्न बाँकी नै छ।